नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाउलिज मेजर अफ स्क्यूनेसलाई क्यालकुलेट गर्न कस्तो खाले फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र बाउलिज मेजर अफ स्क्यूनेस निकाल्न हामीसँग दुईवटा मेजर छ, एब्सोल्युट मेजर र रिलेटिभ मेजर। र एब्सोल्युट मेजर भनेको त्यस्तो मेजर जसलाई चाहिँ ओरिजिनल युनिट मा एक्सप्रेस गरिन्छ, डेटाको ओरिजिनल युनिटमा एक्सप्रेस गरिन्छ, त्यस्तो खालि मेजरलाई एब्सोल्युट मेजर भनिन्छ। र यसमा हामी सिम्पली स्क्यूनेस मात्र क्यालकुलेट गर्छौँ। र स्क्यूनेस क्यालकुलेट गर्न Q3 प्लस Q1 माइनस 2MD यो फर्मुलाको हामी युज गर्छौँ। र यसमा Q1 भनेको फर्स्ट अथवा लोअर क्वार्टाइल हो, Q3 भनेको थर्ड अथवा अप्पर क्वार्टाइल हो, र MD भनेको Q2 पनि हो र सेकेन्ड क्वार्टाइल जसलाई भन्छौँ, र मिडियन रिप्रेजेन्ट गर्छ एमटीले। र यो नै एब्सोल्युट मेजर निकाल्ने फर्मुला हो हाम्रो। यो स्क्यूनेस इज इक्वल्स टु Q3 प्लस Q1 माइनस 2MD। र त्यसै गरी रिलेटिभ मेजर अफ स्क्यूनेस भनेको जो चाहिँ युनिटसँग इन्डिपेन्डेन्ट छ, भन्नुको मतलब युनिटलेस जुन क्वान्टिटी छ त्यसलाई नै हामी रिलेटिभ मेजर अफ स्क्यूनेस भन्छौँ। यसैलाई हामी बाउलिज कोफिसियन्ट अफ स्क्यूनेस भन्छौँ। र विशेष गरी बाउलिज कोफिसियन्ट अफ स्क्यूनेस हामीलाई इक्जाममा क्यालकुलेट गर भनेर सोधिरहेको हुन्छ। र बाउलिज कोफिसियन्ट अफ स्क्यूनेसलाई हामी SKB यसले रिप्रेजेन्ट गर्छौँ। र यसको फर्मुला भनेको SKB इज इक्वल्स टु Q3 प्लस Q1 माइनस 2MD डिवाइड बाई Q3 माइनस Q1। र Q1 भनेको फर्स्ट अथवा लोअर क्वार्टाइल, Q3 भनेको थर्ड अथवा अप्पर क्वार्टाइल, र Q2 भनेको मिडियन जसलाई एमडी पनि लेख्छौँ। र यो नै हाम्रो रिलेटिभ मेजर हो र यसलाई बाउलिज कोफिसियन्ट अफ स्क्यूनेस भन्छौँ। र यो नै म्याक्सिमम् युज हुने मेजर अफ स्क्यूनेस हो। र यो बाउलिज कोफिसियन्ट अफ स्क्यूनेसको रेन्ज भनेको -1 देखि +1 हो। -1 देखि +1 को जुन भ्यालु छ त्यो भित्र बाउलिज कोफिसियन्टको भ्यालु आउँछ। हामीले क्यालकुलेट गरेको भ्यालु -1 र 1 को बिचमा बाउलिज कोफिसियन्ट अफ स्क्यूनेस पर्छ, यो -1 र 1 को बिचमा। र त्यसै गरी यसको इन्टरप्रिटेसन सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो बाउलिज कोफिसियन्टको। र हामीले बाउलिज कोफिसियन्ट अफ स्क्यूनेस निकाल्छौँ, त्यो पछि इन्टरप्रिटेसन एकदम मेजर पार्ट हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको इन्टरप्रिटेसन हो, इन्टरप्रिटेसन हामीले गर्नै पर्छ। र यदि SKB भनेको बाउलिज कोफिसियन्ट अफ स्क्यूनेस इक्वल टु 0 भयो भने डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ। भन्नुको मतलब यसरी ठ्याक्क दुई भागमा, इक्वल भागमा यसरी डिभाइड भएको हुन्छ। यदि SKB ग्रेटर देन 0 भएको खण्डमा डिस्ट्रिब्युसन पोजिटिभली स्क्यु भनेको पोजिटिभतिर स्क्यु भएको हुन्छ। र त्यसै गरी यदि SKB लेस देन 0 भयो भने द डिस्ट्रिब्युसन इज नेगेटिभली स्क्यु। यो हामी इन्टरप्रिटेसन अथवा कन्क्लुजनमा लेख्छौँ। हामीले सम्झिनुपर्ने भनेको यसमा यो बाउलिज कोफिसियन्ट अफ स्क्यूनेसलाई कसरी निकाल्ने यो फर्मुला, र यसको रेन्ज कहाँ पर्छ -1 देखि 1 पर्छ भनेर। र त्यसै गरी इन्टरप्रिटेसनमा यो तिनवटा कुरा विशेष ध्यान दिनै पर्ने हुन्छ यो फर्मुला जानिसकेपछि। र यसकै आधारमा हामी इन्टरप्रिटेसन गर्छौँ। SKB 0 भयो भने सिमेट्रिकल हुन्छ, SKB ग्रेटर देन 0 भयो भने पोजिटिभली स्क्युड हुन्छ, SKB लेस देन 0 भयो भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ। यो हामीले सम्झिनै पर्नेछ। र यही नै हो हाम्रो बाउलिज मेजर अफ स्क्यूनेसलाई क्यालकुलेट गर्ने फर्मुला, यो हाम्रो स्क्यूनेस एब्सोल्युट मेजर क्यालकुलेट गर्ने फर्मुला, र त्यसै गरी बाउलिज कोफिसियन्ट अफ स्क्यूनेस क्यालकुलेट गर्ने यो फर्मुला। यही दुईवटा फर्मुला हामी युज गर्छौँ बाउलिज मेजर अफ स्क्यूनेसलाई क्यालकुलेट गर्न। एकदमै सजिलो छ, तपाईँहरूले यो फर्मुला र यो फर्मुलालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र त्योपछि रिजल्ट इन्टरप्रिटेसन बाउलिज कोफिसियन्ट अफ स्क्यूनेसको यसरी तपाईँले गर्नुपर्ने हुन्छ जुनसुकै प्रब्लम दिँदा पनि।
बाउलिस कोएफिसिएन्ट अफ स्क्यूनेस निकाल भनेर प्रब्लम दिँदा हामीले यो इन्टरप्रिटेसन गर्नै पर्ने हुन्छ। एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला र यसकै यही फर्मुला अथवा यही कन्सेप्टको आधारमा हामीले प्रब्लमहरू गर्छौँ बाउलिस कोएफिसिएन्ट अफ स्क्यूनेसको। र यो भिडियो हेर्नु होला, बुझ्नु होला, सजिलो छ सम्झिन कुराहरू। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र सेयर गर्न नभुल्नु होला। र हामी योभन्दा पछिका भिडियोमा कसरी क्यालकुलेट गर्ने बाउलिस कोएफिसिएन्ट अफ स्क्यूनेस भनेर त्यसमा चर्चा गर्नेछौँ र ती भिडियोहरूलाई पनि हेर्नु होला। धन्यवाद।